दर्शकबिन अहिले चाहिँ मरङ चाहिँ झाकरी कोमा चाहिँ अहिले आज चाहिँ यहाँ एम्बुलेन्स पनि लिएर आछ मान्छेले हेर्नलाई एकदम डाक्टरहरु पनि गरिम ठुलठुलो अस्पतालहरु पनि लगिम हैन अब हामीले चाहिँ केही नभएपछि पहिला देखि नै अब हामी झाकरी नै विश्वास गर्ने हो हामी चाहिँ दर्शकबिन भाइरल झाकरी मरङ मा चाहिँ डाक्टरले उपचार गर्न नसकेर झाँक्रीकोमा डाक्टरले पठाएको छ हेर्नु होला यो भिडियो अचम्म लाग्दो छ डाक्टरले झाँक्रीकोमा पठायो एम्बुलेन्स हजुरहरू कहाँबाट आउनुभयो अलिकति बताइदिनुहोस् है हामी हाम्रो घर चाहिँ धरान हो होइन हजुर तर हामी एम्समा गएको थियौँ दिल्ली नयाँ दिल्लीको एम्स हस्पिटल अनि हामी दुई महिना त्यही एम्समै बस्यौँ नानीलाई आइसियुमा नानीलाई अनि त्यहाँ डक्टरहरूले चाहिँ अब सबै टेस्टहरू भइसकेपछि अब उसको केही पनि छैन बिमार भनेर भन्नुभयो कपडाबाटै गर्दाखेरि नै उसले आँखा खोल्यो हामीले 95 आइसीमा चाहिँ एम्बुलेन्स रेडी गरेको थियौँ दिल्लीबाट नेपाल ल्याउनलाई अनि डक्टर सहित भेन्टिलेटरमा हालेर ल्याउने भनेको थियौँ होइन तर यहाँबाट जब गुरुले गरिदिएपछि दुई दिनमा एउटा चमत्कार जस्तै भयो क्या हाम्रो लागि चाहिँ अनि अलिक धेरै राम्रो भएर चाहिँ हामीले प्लेनमै ल्याउन सक्ने भयौँ क्या कहाँको 95,000 आइसी लास्टमा हामी 20,000 आइसीमै प्लेनमा आयौँ नानीलाई प्लेनमै लिएर आयौँ बागडोग्रा दिल्ली टु बागडोग्रा अनि त्यहाँबाट एम्बुलेन्समै सिधै यहाँ लिएर आएको डक्टरहरूले अचम्म हुनुभयो क्या भेन्टिलेटरबाट निकाल्नुभयो हजुर उसको लागि त अहिले हामीले 55,00,000 बेसी गरिसक्यौँ अहिलेसम्म अहिलेको हारीमा 200-300 भइसक्यो होइन त्यो भएको हुनाले त्यही भएर विश्वास बढ्दै गएको हुनाले अहिले उहाँहरूले पनि डाइरेक्ट यहाँ ल्याउनु भएको छ होइन अब उहाँहरूलाई चाहिँ हस्पिटलबाट चाहिँ रिफर गरिदिएको भन्ने कुरा सुनेको छ उहाँको आफन्तबाट केही सुधार हुँदैछ भन्ने कुरा पनि सुनेको छौँ होइन उहाँहरूलाई भेन्टिलेटरबाट निकालेर ल्याउनु भएको छ होइन आज के छ भने विशेष त वर्षमा एकचोटि आउँछ श्री पञ्चमी यो गुरुहरूले चाहिँ चेला उतार्ने काम हुन्छ आज बेलुका होइन त्यहाँदेखि दियो कलश दिने के दिने को पास हुन्छन् को फेल हुन्छन् एक्जाम दिए जस्तो हो यो होइन भयो आज राति यो यसको कार्यक्रम छ त्यो भएको हुनाले यो मान्छेको जमघट भएको होइन आज मा चेला चेलीहरू उतार्ने दिन पर्यो कि त्यो भएको हुनाले आज रातैभरि हुन्छ भोलि लगभग 12-1 बजेसम्म हुन्छ होला दिउँसो कतिजना चेला चेली छन् चेला चेलीहरू 20-25 छन् 25 चाहिँ उत्रिनु पर्ने अब कसरी हो कतिजना उत्रिन्छ कतिजना उत्रिँदैनन् भन्ने कुरा चाहिँ भोलि बिहान मात्रै थाहा हुन्छ कस्तो कस्तो बिरामीहरू के भएको सुरुमा उहाँलाई के भएको सुरुमा ऊ बिहोस हुने स्कुलमा 6 क्लासमा पढ्दै थियो बास्केटबल खेल्दै अचानक कालो छायाहरू आयो आएको भनेर बिहोस भएर लडेको थियो त्यस पछाडि हामीले घोका क्यामेरा टेस्ट गर्दाखेरि केही पनि देखिएको थिएन त्यहाँबाट हामीहरू 7 वर्ष भयो अहिले होइन सपिङ 8 वर्ष हुन आएको हामीहरू कहिले टिचिङ कहिले बाँसबारी न्युरो कहिले कहाँ यत्तिकै छ हामी घुमिरहेछौँ अब लास्टमा चाहिँ यहाँ गुरु लिएर एकदम म राम्रो गर्छु ठिक हुन्छ नानीलाई भन्ने भएर हामीहरू अब यहाँ आउँदैछौँ अहिले चाहिँ यहाँ अस्ति एकपल्ट है अहिले लिएर त्यतिकै त हामी पनि त्यत्तिकै गरेको थियौँ हामीले अनि अहिले चाहिँ एकदम विश्वासले नै हामीहरू आएको अहिले हजुर अहिले चाहिँ हामी धरानबाट तर हामी 5-6 दिन भयो एम्सबाट हिँडेको चाहिँ आएर हामीहरू सरासरी यहीँ ल्यायौँ पहिला गुरुले यहीँ ल्याउनु सरासरी भन्नुभएको थियो जब नानीको यताउता गरिदिनु भयो त्यहाँबाट आँखा पनि उगारेको नानीले नभए आँखै उगारेको थिएन भेन्टो लेटरबाट निकाल्नै सकिँदैन भन्नुभएको थियो एम्समा चाहिँ डक्टरहरूले हजुर गुरुले चाहिँ जुन उसको कपडाबाट गरिदिनु भयो मेरो घरमै धरानमा गएर अनि चिन्ताहरू बसेर सबै त गरेपछि नानीले आँखा उगाएर त्यसको 2 दिनबाट डक्टरहरूले अचम्म हुनुभयो क्या भेन्टिलेटरबाट निकाल्नुभयो हजुर उसको लागि त अहिले हामीले 55,00,000 बेसी गरिसक्यौँ अहिलेसम्म झाँक्रीलाई नै गऱ्यौँ एउटा झाँक्रीलाई त घरमै 1 महिना
होइन एक महिनाभन्दा धेर पालेर उसलाई त दुई अढाई लाख घरबाटै गरेको थियो होइन धामी अँ धामीलाई नै अनि धेरै धामीहरूलाई त पाँच सात लाखै गरियो होला धामीलाई बाँकी 45-50 lakh जति डक्टरमै सक्यौँ भनेपछि अब झाँक्रीले अहिले चाहिँ कपडाबाटै गर्दाखेरि नै अब आँखा हजुर हजुर कपडाबाटै गर्दाखेरि नै उसले आँखा खोल्यो हामीले 95 आइसीमा चाहिँ एम्बुलेन्स रेडी गरेको थियौँ दिल्लीबाट नेपाल ल्याउनलाई अनि डक्टर सहित भेन्टिलेटरमा हालेर ल्याउने भनेको थियौँ होइन तर यहाँबाट जब गुरुले गरिदिएपछि दुई दिनमा एउटा चमत्कार जस्तै भयो क्या हाम्रो लागि चाहिँ अनि अलिक धेरै राम्रो भएर चाहिँ हामीले प्लेनमै ल्याउन सक्ने भयौँ क्या कहाँको 95,000 आइसी लास्टमा हामी 20,000 आइसीमै प्लेनमा आयौँ नानीलाई प्लेनमै लिएर आयौँ बागडोग्रा दिल्ली टु बागरोड बागडोग्रा अनि त्यहाँबाट एम्बुलेन्समै सिधै यहाँ लिएर आएको दर्शकबिन आज हामी भाइरल झाँक्रीको घरमा छौँ दर्शकबिन यहाँ भर्खरै एम्बुलेन्स देखिराख्नु भएको छ यहाँनिर चाहिँ इन्डियाबाट एकजना सिकिस्त बिरामी लिएर आइपुगेका छन् दर्शकबिन उहाँ एकदमै हस्पिटलमा भेन्टिलेसनमा सिकिस्त बिरामी भएको अवस्थामा झाँक्रीले चाहिँ आफ्नो उहाँको कपडा जुन बिरामीको कपडा मात्रै झारफुक गरेको अवस्थामा बिरामीले चाहिँ थोरै आँखा पनि खोलेको अवस्था थियो र डक्टरले पनि अलिकति अचम्म परेको कारणले अनि त्यसपछि बिरामीको परिवारहरू पनि केही मात्रामा आशावादी भएका कारण धामीप्रति पुरा पुरा विश्वास गरेर उहाँहरू अहिले यहाँ झाँक्री बाको घरमा आइपुग्नु सफल भएका छन् दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला हामी यस भाइरल झाँक्री बाको घरमा के हुँदैछ त कहाँ कहाँदेखि बिरामीहरू आउँदैछन् हामी पुरा अपडेटहरू दिँदै जानेछौँ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अभियान त यहाँ डिबी सर हुनुहुन्छ डिबी सर नमस्ते यहाँ एम्बुलेन्समा चाहिँ के यो इन्डियाबाट आएको हो यो बागडोग्राबाट ल्याउनु भएको होइन भेन्टिलेटरमा राखेको बिरामी हो होइन हजुर उहाँहरूले आस्था र विश्वास जसरी लिएर आउनु भएको छ अस्ति नै यो सुधा दुईचोटि भयो होइन हजुर अब उहाँलाई चाहिँ लगभग डक्टरले डिस्चार्ज गरिदिएको भन्ने सुनेको छु होइन उहाँहरूले भनेको हजुर के छ भने उहाँहरूले जसरी झाँक्रीलाई विश्वास गरेर आउनु भएको छ उहाँको विश्वास नतोडियोस् होइन हजुर उहाँको विश्वासलाई अझै सदाबहार रहोस् उहाँको सुस्वास्थ्यको कामना पनि गर्दछु होइन अहिले जसरी चाहिँ यहाँ आइसकेपछि केही आँखा नखोलेको पनि खोल्दै गरेको केही सुधार भएको भन्ने जानकारी पनि पाएको छु उहाँको आफन्तबाट होइन ए भनेपछि खुसी लागेको छ भनेपछि यहाँनिर जस तपाईँहरूको यो तपाईँ यहाँ डिबिजी त यहाँको अभियान त हुनुहुन्छ जो होइन र यहाँ चाहिँ बेलबारीमा चाहिँ यहाँ हाम्रो झाँक्रीकोमा चाहिँ यहाँ इन्डियाबाट यहाँ अहिले भर्खर उपचारको लागि यहाँ ल्याउनु भएको हो जस यहाँ ल्याउनु भएको हो निकै जाति निकै भएको हो कि अलि अलि केही सुधार हुँदै आएको भन्ने बुझाइ छ होइन होइन बिरामी सदाबहार यसै गरी आइरहन्छ तर उहाँ चाहिँ अलिकति विशेष खालको बिरामी पऱ्यो होइन के हो भने उहाँ बागडोग्रादेखि डाइरेक्ट एम्बुलेन्सबाट यहाँ ल्याउनु भएको हो किनभने एउटा झाँक्रीलाई विश्वास गरेर अहिलेको हारीमा 200-300 भइसक्यो होइन त्यो भएको हुनाले त्यही भएर विश्वास बढ्दै गएको हुनाले अहिले उहाँहरूले पनि डाइरेक्ट यहाँ ल्याउनु भएको छ होइन अब उहाँहरूलाई चाहिँ हस्पिटलबाट चाहिँ रिफर गरिदिएको भन्ने कुरा सुनेको छ उहाँको आफन्तबाट केही सुधार हुँदैछ भन्ने कुरा पनि सुनेको छौँ होइन उहाँहरूलाई भेन्टिलेटरबाट निकालेर ल्याउनु भएको छ होइन आज के छ भने विशेष त वर्षमा एकचोटि आउँछ श्री पञ्चमी यो गुरुहरूले चाहिँ चेला उतार्ने काम हुन्छ आज बेलुका होइन त्यहाँदेखि दियो कलश दिने के दिने को पास हुन्छन् को फेल हुन्छन् एक्जाम दिए जस्तो हो यो होइन भयो आज राति यो यसको कार्यक्रम छ त्यो भएको हुनाले यो मान्छेको जमघट भएको होइन आजमा चेला चेलीहरू उतार्ने दिन पर्यो कि त्यो भएको हुनाले आज रातैभरि हुन्छ भोलि लगभग 12-1 बजेसम्म हुन्छ होला दिउँसो कतिजना चेला चेली छन् चेला चेलीहरू 20-25 छन् 25 चाहिँ उत्रिनु पर्ने अब कसरी हो कतिजना उत्रिन्छ कतिजना उत्रिँदैनन् भन्ने कुरा चाहिँ भोलि बिहान मात्रै थाहा हुन्छ यहाँ कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ अहिले अब अहिले बिरामीको आउने क्रम चाहिँ हरेक किसिमको मलाई पनि कहिले काहीँ डर लाग्छ त्यो बिरामी देख्दा होइन अब भोलि गएर निको पार्न सकिएन अथवा के गर्न सकिएन भने बडा अप्ठ्यारो पर्छ जस्तो लाग्छ तर पनि
सेलेक्टै भएको बिरामी मैले पनि कति बोकेर ल्याएको छु उनीहरू ठिक भएर गइसकेका छन् काठमाडौँदेखि यो एउटा चमत्कार जस्तो भएको छ नि त होइन यो अहिले ल्याएको बिरामी जस्तो उहाँले त भन्नुभएको छ उहाँले त त्यो के अरे उहाँको त्यो बिरामीको लुगा मात्रै पठाउनु भएको थियो अरे अनि त्यो लुगामा मात्रै झारफुक गर्दा पनि उहाँहरू चाहिँ धेरै निको धेरै जाति पहिलोचोटिको कुरा भयो होइन त्यो लुगा हामीले नै ल्याएको होइन फुफा गर्दाखेर उहाँले चाहिँ अरू बेला आँखा नहेरेको र फुफा गरिसकेपछि केही आँखा हेर्न सुरु गरेको भनेर उहाँहरूलाई पूर्ण विश्वास भएर नै उहाँहरूले डाइरेक्ट यहाँ ल्याउनु भएको छ क्या बिरामीको आफन्तहरूले त नि डक्टर नै छक्क पर्यो भनेर भन्छन् नि हजुर हजुर उहाँहरूले त्यही विश्वासले नै उहाँहरूको बिरामी त्यति बेला बागडोग्रामा थियो होइन इन्डियाको अनि त्यति बेला चाहिँ उहाँहरूले लुगा मार्फत चाहिँ एउटा जोखाना हेरिदिनु भयो त्यहाँदेखि फुकिदिनु भयो त्यस पछाडि चाहिँ केही आँखा खोलेर हेऱ्यो भनेर एउटा चाहिँ त्यसै विश्वासले गर्दा आज फेरि उहाँदेखि डाइरेक्ट चाहिँ एम्बुलेन्समा देखिराख्नु भएको छ पछाडि धेरै दर्शक श्रोताहरूले देशदेखि विदेशबाट हेरिराख्नु भएको छ होइन जस्तै अब यहाँको झाँक्रीले चाहिँ निको पार्छन् भनेर अब आउँदा हुन्छ त बिरामीहरूले हजुर अब यो चाहिँ कसो लाग्छ भने नि यो झाँक्री भनेको अब भनौँ त जस्तै एक्काइसौँ शताब्दीमा झाँक्रीलाई विश्वास गर्ने कमै छन् तर पनि अहिले विश्वास गर्नेको भिड पनि त्यत्तिकै छन् होइन मैले अहिले लगभग 40-50 राष्ट्रको फोन आउँछ मेरो फोनमा मैले अन्दाजी गर्दा लगभग 40% चाहिँ अहिले झाँक्रीलाई विश्वास गर्न थालेको छन् यो केसले गर्दा यो जुन हाम्रो चाहिँ कृष्ण घतानी भाइले जसरी काम गरेर देखाउनु भयो यसले चाहिँ अझ विश्वास चुलिएको छ भन्ने मेरो बुझाइ छ यो चाहिँ तपाईँले नि यो जुन छ नि यो अहिले भाइरल भइरहेको धामी होइन गुरु उहाँलाई भाइरल गराउनु मात्रै खोजिएको हो कि यसलाई चाहिँ कन्टेन्ट त दिएर बिरामीहरूलाई चाहिँ यो अहिले 21 शताब्दीमा आएर यो फेरि पनि यो पुरानो ढुङ्गे युगतिर लाने योजना हो कि अथवा के हो होइन त्यो यस्तो छ अब अहिले त 21 शताब्दी हो 21 शताब्दी भए तापनि अहिले पनि धामी झाँक्रीलाई विश्वास गर्ने जो भक्तजनहरू छन् कम रहेनछ भन्ने बुझाइ हो मेरो पनि के हो भने धामीलाई भन्दा बढी डक्टरलाई विश्वास गर्ने मान्छे म पनि हो तर आज म लगभग एक महिना बढी नै भइसकेको भाइसँग हिँडेको होइन यसरी गर्दा मेरो फोन नम्बर जसरी चाहिँ युट्युब च्यानलहरूमा राखिएको छ त्यहाँदेखि हेर्दाखेर अहिले चाहिँ 40-50 राष्ट्रबाट फोन आउनुको कारण के चाहिँ हो भन्दा धामी झाँक्रीलाई विश्वास गर्ने अझै पनि रहेछ नि त होइन तर हिजो धामी झाँक्रीलाई जसरी चाहिँ ढोङ्गी अथवा चाहिँ यसले चाहिँ ठगी खाने बाटो गर्छ कुखुरा माग्छ भेडा माग्छ भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ चिरिदिएको छ क्या हाम्रो चाहिँ कृष्ण भाइको कारणले गर्दा चिरिदिएको छ किनभने कहिले पनि यहाँ भाइले चाहिँ यो बोका चाहिन्छ भेडा चाहिन्छ होइन यति पैसा चाहिन्छ त्यो पैसा चाहिन्छ भनेर कहिले पनि भनेको छैनन् र सो इच्छाले जति राख्नुहुन्छ ऊ गर्नुहुन्छ र अर्को विषयमा के छ भने अब जतिन्जेलसम्म सत्यता गरी उहाँले गरिरहनुहुन्छ तबसम्म सफलता प्राप्त गर्नुहुन्छ जस्तै अब धामी झाँक्रीले जस्तै चेलीहरूलाई चाहिँ यो गर्छ त्यो गर्छ एकदम यो एउटा उदाहरण पनि देखिएको छ टाढादेखि पनि यहाँ ल्याउनु भएको छ है धेरै धेरै धन्यवाद है सक्नुहुन्छ त यसलाई प्राथमिकता निरन्तर कन्टिन्युता दिन सक्नुहुन्छ आफ्नो ज्ञानले भ्याएसम्म निरन्तरता दिने हो र सबै भक्तजनहरूलाई चाहिँ सेवा सुविधा दिने हामीले चाहिँ योजना बनाएको छौँ र जति पनि टाढादेखि आउनुहुनेलाई र अस्ति नै पनि मैले भनिदिइसकेको छु होइन के चाहिँ हो भने जति पनि टाढादेखि आउनु सक्ने सबै आर्थिक रूपले चाहिँ सम्पन्न हुन्छ भन्ने छैन त्यो भएको हुनाले आर्थिक रूपले अलिकति विपन्न परिवारहरूलाई हामीले के गरेका छौँ भने आउन चाहन्छ मनदेखि भने उहाँहरूलाई चाहिँ टिकट काटेर पनि ल्याउन तयार छौँ भनिराखेका छौँ हामीले बारम्बार र त्यो भएको हुनाले जति पनि टाढादेखि आउनुहुन्छ बस्ने खानेको व्यवस्था जो आर्थिक कमजोर भएर आउनुहुन्छ दुःख पोखाउनुहुन्छ भने उहाँलाई बसिन्जेलसम्म खाने बस्ने र उहाँको चाहिँ बिरामी उपचार गर्ने चाहिँ क्रम गरेका छौँ हामीले धेरै धेरै धन्यवाद दर्शकबिन यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँको अमूल्य सल्लाह सुझाव तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र हाम्रो तिजोरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला ताकि हामीले लगाएको भिडियो यस्तै यस्तै तपाईँसम्म पुगोस् भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते।